नमस्कार साथीहरु, तपाईहरुलाई टेक्निकल एजुकेशन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई एसई र कक्षा 12 को परीक्षा बारे चाहिँ ब्रेकिङ न्यूज लिएर आएको छु। भिडियो एकदम धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तिम सम्म हेरेर पूर्ण जानकारी लिनु होला, र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, र यस भिडियोलाई एउटा सानो लाइक अनि शेयर गर्न नबिर्सनु होला। लाउनुस सुरु गरौँ। यस वर्षको एसईई र कक्षा 12 को परीक्षा अर्को सूचना नहुन्जेलसम्मको लागि चाहिँ स्थगित गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको सोमबार बसेको भर्चुअल बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। त्यसै गरी बोर्डले यसअघि नै एसईई को जेठ 13 गते र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा लिने तालिका सार्वजनिक गरेको थियो। अबको 15 दिनभित्र बोर्डका सदस्यहरूले परीक्षा मोडल तयार गरेर बोर्डलाई बुझाउनुपर्ने र त्यही अनुसार परीक्षा मोडल सार्वजनिक गर्ने बोर्डले निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। र यसरी दिनानुदिन बढ्दो कोरोना संक्रमण महामारीको कारणले गर्दाखेरि यस वर्षको एसईई र कक्षा 12 को परीक्षा चाहिँ अर्को सूचना नहुन्जेलसम्मको लागि चाहिँ स्थगित गरिएको छ। र बोर्डका सदस्यहरूले चाहिँ 15 दिनभित्र चाहिँ अबको एक्जाम यस्तो अवस्थामा कसरी गर्न सकिन्छ त भन्ने बारे चाहिँ उपयुक्त मोडल चाहिँ 15 दिनभित्र चाहिँ बुझाउने छन्, र त्यही मोडल अनुसार अबको फेरि परीक्षा तालिका चाहिँ सार्वजनिक हुनेछ। र अहिले जुन एसईई को जेठ 13 गते र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा सुरु हुने भनिएको थियो, त्यो परीक्षा चाहिँ अर्को सूचना नहुन्जेलसम्मको लागि चाहिँ स्थगित गरिएको छ। योचोटि चाहिँ कक्षा 10 को जेठ 13 गते र कक्षा 12 को जेठ 26 गते चाहिँ एक्जाम नहुने भएको छ। आई होप तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट सेक्सनमा गएर लेख्न नबिर्सनु होला, म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु। र यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै एक्जाम सम्बन्धी नयाँ अनि भरपर्दो अपडेट पाउनको लागि तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, र त्यसकै साइडमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला, ताकि अब आउने एक्जाम सम्बन्धी नयाँ अपडेटको भिडियो तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूको लागि एक्जाम सम्बन्धी नयाँ अपडेट सबैभन्दा चाँडै लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ अपडेटको साथ भेट होला। धन्यवाद। जय नेपाल।